तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। सोह्र श्राद्धको अन्तिम दिन जुन दिन औँसी पर्छ त्यसलाई जमरे औँसी भन्ने गर्दछौँ र पितृ विसर्जन औँसी पनि भनिन्छ। भोलिपल्ट जमरा राख्ने दिनका रूपमा घटस्थापनाका रूपमा पनि मनाइन्छ। यो पितृपक्षको अन्तिम दिन हो र यो दिनलाई विशेष ख्याल गर्न सकियो, अरू दिन केही गर्न सकिएन भने पनि यो दिन विशेष ख्याल गर्न सक्यो भने पितृ मुक्त हुनेछन्, पितृ तर्नेछन्। अब यो 15 दिनको तिथि हो, तर यसपालि गन्दै लाँदा 16 दिन छ, तिथि 15वटा छ। अब यो 16 श्राद्धको समयमा हामीले पितृ तर्पणदेखि लिएर पितृहरूका लागि गर्ने श्राद्ध कर्मदेखि लिएर यावत कर्महरू गरेका हुन्छौँ। तर अब केही गर्न सकिएन भने पनि यो जमरे औँसीको दिन अर्थात् पितृ विसर्जन औँसीको दिनमा हामीले थोरै बहुत कर्म मात्रै गर्न सक्यौँ भने पनि पितृ शान्त रहनेछन्, अतृप्त पितृहरू तृप्त रहनेछन्। मित्र, अब पितृ मृत्यु भइसकेपछि के असर गर्छन् र भन्ने पनि लाग्न सक्छ। हामीमा कति भ्रम पनि हुनसक्छ कि जिउँदोमा पो गर्ने हो त, मृत्यु भइसकेपछि त किन र मरेपछि सकियो भन्ने सोच यदि हो भने मरेपछि सकिँदैन मित्र, मरेपछि सुरु हुन्छ। यति कुरा याद राख्नुहोस्। शरीरको कुरा तपाईँले सोचिरहनु भएको हो, मैले गरेको कुरा आत्माको कुरा हो। आत्मा अजर र अमर हुन्छ मित्र। आत्मा मर्ने भन्ने सन्दर्भ रहँदैन। शरीर मृत भएर जान्छ, जन्मेपछि मर्नुपर्छ। मृत्यु यो अकाट्य छ, कसैले पनि काट्न सक्दैन मृत्युलाई। दुनियाँका कुनै ठुला डाक्टर हुन्, तान्त्रिक हुन्, ज्योतिषी हुन्, कसैले पनि मानिसको मृत्युलाई रोक्न सक्दैन। अब मृत्यु पश्चातको कुरा हामी गरिरहेका छौँ, पितृका कुरा गरिरहेका छौँ। यो 16 श्राद्धको समय भनेको पितृ तपाईँको घर वरपर विचरण गर्ने समय हो। केही आश बोकेर त्यो कारणबाट पनि यो पितृपक्षमा हामीले पितृ कर्म गर्नुपर्ने हुन्छ। पितृलाई केही पितृका नाममा दान दक्षिणा, पितृ तर्पण अनि श्राद्ध कर्म यावत कुराहरू गऱ्यौँ। अब केही गर्न सकिएन भने पनि यो औँसीका दिनमा चाहिँ हामीले अवश्य पनि पितृ तर्पणको काम गर्नुपर्ने हुन्छ। केही सिधा बनाएर दान दिनुपर्ने हुन्छ। गाईलाई भोजन, कागलाई भोजन, कुकुरलाई भोजन, यस्ता जुन पशु पन्छीहरू छन् यिनीहरूलाई भोजन गराउँ, जसको कारणबाट पितृहरू कुनै दिन नसक्दाको अवस्थामा पनि यो अन्तिम दिनमा त गरौँ भन्ने सन्दर्भ हो। र विशेष पितृदोष भन्नुको अर्थ जन्मकुण्डलीबाट पनि देखिन्छ। राहु र शनि साथमा छ, अथवा राहु र केतु, विशेष त राहु र केतु नै हुन् पितृ दर्शाउने। जन्मकुण्डलीमा शनि र राहुको योग होस् अथवा शनि र केतुको योग होस्, यो पितृदोषको सङ्केत हो। एउटै राशिमा यसरी विराजमान हुनु अथवा दृष्टिका कारणबाट विराजमान हुनु। यसै गरी सूर्यसँग सम्बन्धित, सूर्यसँग राहु हुनु, ग्रहण योगको निर्माण गर्नु पनि पितृदोषको सङ्केत हो भने सूर्यसँग केतु हुनु पनि पितृदोषको सङ्केत हो। यसै गरी चन्द्रमासँग राहु हुनु अथवा चन्द्रमासँग केतु हुनु पनि पितृदोषको सङ्केत हो भने बृहस्पतिसँग राहु हुनु पनि गुरु चण्डाल योग हो। यसले कुल बिग्रिएको अथवा पितृ बिग्रिएको अवस्था दर्शाइरहेको हुन्छ। भन्नुको अर्थ त सूर्य ग्रहको कारणबाट पनि पितृदोष लाग्ने भयो। सूर्य भनेकै पिता हुन्, सूर्य भनेकै विशेष त आत्मा हुन्, नहुने त कुरै भएन। सूर्यबाट पनि देखियो, शनिबाट पनि देखियो, बृहस्पतिबाट पनि देखियो, चन्द्रमाबाट पनि देखियो। राहु र केतु त आफैमा पनि पितृ हेर्ने ग्रहहरू हुन्, छाया ग्रहहरू हुन्। त्यो कारणबाट पनि यस्ता योगहरूको निर्माण भइरहेको छ भने अवश्य पनि तपाईँको जन्मकुण्डलीमा पितृदोषको सङ्केत देखाइरहेको हुन्छ। अब कतिलाई केही सङ्केतहरू नदेखिएको अवस्था पनि हुन्छ, तर पितृदोष भइरहेको अवस्था हुन्छ। कतिलाई पितृदोष देखिँदैन जन्मकुण्डलीमा, तर सङ्केतहरू देखाइरहेको हुन्छ। सङ्केतहरू के त भन्दा सपनामा पितृहरू आउँछन्, रुन्छन्, कराउँछन्, हार गुहार गर्छन्, केही चिजहरू माग्छन्, चप्पल पनि छैन पितृको खुट्टामा, एकदम दुखी देख्नु हो। मृत्यु हुनुको अगाडिको अवस्थाभन्दा पनि एकदम दुःखद अवस्थामा तपाईँ देख्नुभयो, पितृहरू साह्रै अप्ठ्यारोमा भएको अवस्था देख्नुभयो भने यो साँच्चै पितृहरू अप्ठ्यारो अवस्थामा छन्। बुझ्नु होला है। पितृहरू नजिकै देख्नुभयो र बिस्तारै टाढिए भने बुझ्नुहोस् कि ती पितृहरू तरे भन्ने सङ्केत हो। यस्ता नराम्रा सङ्केतहरू तपाईँ देखिरहनु भएको छ भने पनि यो औँसीमा केही गर्नुपर्छ मित्र। हाम्रो कर्तव्य हो, हाम्रा पितृका लागि गर्नुपर्ने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो, यो नभुलौँ मित्र है। अनेक प्रकृतिका योगका कारणबाट हुनसक्छ अथवा सङ्केतका कारणबाट हुनसक्छ, अथवा यस्तो केही छैन, तपाईँकै दिनचर्यामा सङ्केत देखाइदिइरहेको छ। व्यापार व्यवसाय अचानक घाटामा जान्छ, अचानक कसैको मृत्यु हुन्छ, अथवा तपाईँ निसन्तान भएर बाँचिरहनु भएको छ, सन्तान प्राप्ति नै भनेन, यो पितृका कारणबाट हुन्छ मित्र है। अचानक मृत्यु हुनु, अचानक ठुल्ठुला दुर्घटनाहरू हुनु, यो यस्ता पितृका सङ्केतहरू हुन्। अथवा विवाह गर्न, घरका छोरीहरू विवाह गर्नलाई गाह्रो भइरहेको छ, जति कुरा आउँछ सबै भाँचिन्छन्, बिग्रिन्छन्, छोराकै विवाह गर्नलाई ढिलो भइरहेको छ, जति गर्दा पनि हुँदैन, यी पितृका सङ्केतहरू हुन्। पितृ असन्तुष्ट हुनुको कारण
यी घटनाहरू भइरहेको छ। अब सन्तान भनेको त विशेष त त्यही वंशवृद्धि हो नि। वंशवृद्धि नहुनुको कारण त त्यही वंशका अगाडिका मानिसहरू जो तरेनन्, जसको कारणबाट सन्तान उत्पादनमा रोक आयो। यो सिधा कुरा छ मित्र। पितृ असन्तुष्ट हुनुको परिणाम यी चिजहरू आइरहेका हुन सक्छन्। त्यो कारणबाट पनि पितृ सन्तुष्टिका लागि अब अरू त केही गर्न सकिएन। औँसीको दिनमा एउटा काम अवश्य पनि गर्नुहोस्, पितृदोष शान्ति कर्म। जहाँसुकै जस्तो अवस्था पनि कोही मृत्यु भएको छ र दाह संस्कार राम्रोसँग गर्न सकिएको छैन, कोही व्यक्ति हरायो तपाईँको परिवारको र पछि थाहा भयो कि मृत्यु भयो, राम्रोसँग दाह संस्कार गरिन सकिएको थिएन, यस्तो अवस्था अथवा केही ठुलो इच्छा हुँदाहुँदै कसैको मृत्यु भएको छ तपाईँको घरमा, अथवा अकाल मृत्यु छ कसैको, यस्तो अवस्था हो पितृका लागि म केही गर्छु भन्ने तपाईँको सोच हो भने अवश्य पनि यही 20 गतेका दिन पितृदोष शान्ति कर्म गर्न सकिन्छ। पशुपति मन्दिर परिसरमा हुँदैछ यही 20 गते जमरे औँसी अथवा भनौँ पितृ विसर्जन औँसीको दिनमा पितृदोष शान्ति कर्म हुँदैछ। तपाईँ पनि पितृ शान्ति हेतु अथवा पितृको मुक्ति हेतु तपाईँ पनि केही गर्छु भन्ने सोच तपाईँको हो भने यो एक दिन छुट्याउनुहोस् मित्र। जीवनमा धेरै दिनहरू छुट्याइयो, धेरै खानपिन गरियो, धेरै रमाइलो गरियो, आफ्नो लागि आफ्नो परिवारका लागि गरियो, तर ती दिवंगत भएका आत्माहरूका लागि एक दिन समय दिनुहोस्। यही असोज 20 गतेका दिन पशुपति मन्दिर परिसरमा पितृदोष शान्ति कर्म हुँदैछ। कुनै पनि प्रकृतिका दोष लागेको छ अथवा लागेको छैन, जे होस् आफ्ना पितृको उद्धारका लागि, मुक्तिका लागि तपाईँले एउटा सानो प्रयास गर्न सक्नुहुन्छ। यो दिन पितृदोष शान्ति कर्म हुँदैछ। पशुपति मन्दिर परिसरमा सहभागी तपाईँ पनि हुन सक्नुहुन्छ। त्यसका लागि के गर्ने भन्ने सन्दर्भमा केही प्रक्रियाहरू रहन्छन्। अब समय धेरै बाँकी छैन, थोरै दिनहरू मात्र बाँकी छ। स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क गरेर केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि भने अवश्य पनि तपाईँ यो कर्ममा सहभागी हुन पाउनुहुनेछ मित्र। यति धेरै दिनहरू गए पितृपक्षका, अब अन्तिम दिन औँसीको दिन बाँकी छ। त्यो कारणबाट पनि यसपालिको यो औँसीमा पितृमुक्ति हेतु सहभागी हुनुहोस् पितृदोष शान्ति कर्ममा। र पितृका केही दोषहरू छन् जीवनमा, अप्ठ्यारा, सारा गारा, अभाव, तनाव, यस्तो प्रकृतिको समस्याबाट मुक्तिका लागि पनि र पितृ शान्ति हेतु पनि अवश्य सहभागी हुनुहोला पशुपति मन्दिर परिसरमा। अब त्यसका लागि प्रक्रियाहरू त केही रहन्छन्, सजिलै सहभागी हुने भन्ने विषयवस्तु रहँदैन, यसका केही प्रक्रियाहरू रहन्छन्। त्यसका लागि सम्पर्क गर्नुहोस्, स्क्रिनमा नम्बर दिएको छ। विश्वभरबाट हेरेर छरेर साथ दिनुभएको छ, आभारी छु मित्र। म त नेपाल बाहिर छु, के गर्ने, कसरी पितृको लागि तर्पण दिनका लागि मात्र भए पनि हुन्थ्यो, मेरो पितृको नाम पनि राखिदिए हुन्थ्यो, यस्तो खालको सोच तपाईँको हो भने पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ, यसका लागि पनि यही नै नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रिया पार भएपछि अवश्य पनि चिना टिप्पण घरको वास्तु हेरिनेछ मित्र। हस्, हेरेर साथ दिनुभयो, आभारी छु मित्र। अर्को भिडियो लिएर आउँछु नै, अल्लाह प्रेम शर्मा बिदा हुन्छु। नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।